नमस्कार तपाईहरु सम्पूर्ण साथीहरुलाई हार्दिक नमस्कार तथा न्यानो अभिवादन पनि। आज मैले यस भिडियोमा इतिहासकै सबैभन्दा ठूलो नेपाल विद्युत प्राधिकरणको आइपीओ आउँदै छ, यस कम्पनीको आइपीओ कहिलेसम्म आउँदै छ यसको बारेमा तपाईहरु सामु चर्चा गर्नेछु। त्यसैगरी यस कम्पनीको वित्तीय अवस्था कस्तो छ यसको बारेमा पनि चर्चा हुनेछ। कति किता पर्नेछ त्यसको बारेमा पनि म तपाईहरुलाई भन्नेछु। सम्पूर्ण कुरा यस भिडियोमा हुनेछ, भिडियो अन्तिमसम्म हेरिदिनु होला। र अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर नजिकै रहेको बेल आइकन पनि प्रेस गरिदिनु भयो भने शेयर बजार सम्बन्धी तपाईँको कुनै पनि महत्त्वपूर्ण भिडियो छुट्ने छैन। अब हामीले भिडियो सुरु गरौँ। नेपाल विद्युत प्राधिकरणले चालु आर्थिक वर्षको दोस्रो महिना भदौमा 2,42,00,000,000 रुपियाँको विद्युत भारतमा निर्यात गरेको छ र अघिल्लो महिना 2,42,00,000,000 भारतमा निर्यात गरेको देखिन्छ। यो राम्रो नै पक्ष हो। प्राधिकरणले देशभित्र खपत हुन नसकेको 24,65,29,000 युनिट विद्युत निर्यात गरी भदौमा 2,41,67,82,000 रुपियाँ आम्दानी गरेको हो। प्राधिकरणले जेठ असार साउन भदौसम्ममा 78,78,000 युनिट विद्युत भारतीय बजारमा बिक्री गरी 7,19,86,00,000 रुपियाँ आर्जन गरेको अवस्था रहेको छ। चालु आर्थिक वर्षमा प्राधिकरणले विद्युत निर्यातबाट करिब 16,00,000,000 रुपियाँ आम्दानी गर्ने लक्ष्य राखेको छ र प्राधिकरणले गत जेठ 19 गतेदेखि प्राधिकरणले इन्डियन इनर्जी एक्सचेन्ज को डे अहेड बजारमा प्रतिस्पर्धात्मक विद्युत बिक्री गर्न थालेको थियो। सुरुमा 2 विद्युत गृहको 39 मेगावाट उत्पादन बिजुलीलाई स्रोत मानि दैनिक रूपमा बिक्री गरिएको थियो भने त्यसपछि गत जेठ 27 गतेदेखि दैनिक रूपमा 6 जलविद्युत गृहबाट उत्पादित विद्युतलाई स्रोत मानि दैनिक रूपमा 364 मेगावाट भारतीय बजारमा प्रतिस्पर्धी दरमा बिक्री हुँदै आएको छ। आइएक्समा 24 घन्टालाई 15-15 मिनटको 96 ब्लकमा विभाजन गरी बजारले तय गरेको प्रतिस्पर्धी दरमा विद्युतको कारोबार गरिन्छ र हरेक ब्लकको मूल्य फरक फरक हुन्छ र प्राधिकरणले भदौमा निर्यात गरेको विद्युतको औसत दर प्रति युनिट 9.80 रुपियाँ रहेको देखिन्छ भने 4 महिनाको औसत दर प्रति युनिट 9.23 रुपियाँ रहेको छ र प्राधिकरणले देशभित्र खपत गरी अतिरिक्त भएको बर्खायामको थप 212.7 मेगावाट विद्युत आइएक्समा प्रतिस्पर्धाबाट बिक्रीका लागि भारत सरकारको विद्युत मन्त्रालय अन्तर्गतको केन्द्रीय विद्युत प्राधिकरणमा अनुमतिका लागि प्रस्ताव पेश गरेको छ। प्राधिकरणले केही दिन अघि 4 जलविद्युत उत्पादबाट उत्पादित विद्युतलाई स्रोत मानि विद्युत बिक्रीको प्रस्ताव पेश गरेको हो। प्रतिष्ठित संस्था इन्टरनेसनल क्रेडिट रेटिङ एसोसिएसन लिमिटेडले नेपालको विद्युत प्राधिकरणको समग्र स्थितिको मूल्याङ्कन गरी सुदृढ आर्थिक क्षमता रहेको र वित्तीय रूपले सुरक्षित संस्थाको रूपमा AA+ क्रेडिट रेटिङ प्रदान गरेको हो र प्राधिकरणलाई आफ्नो केही सेयर सर्वसाधारणका लागि बिक्री गरी थप लगानीको लागि स्रोत जुटाउने बाटो पनि खुलेको छ र A+ क्रेडिट रेटिङ पाउनु भनेको सबैभन्दा राम्रो कम्पनीले मात्रै पाउन सक्ने अवस्था रहेको हुन्छ र लगातार 4 वर्षदेखि घाटामा रहेको कम्पनीलाई जब कुलमान घिसिङ विद्युत प्राधिकरणको प्रबन्धक भएर आए त्यसपछि उनले राम्रो नाफामा लगेर राम्रो कम्पनी बनाएको अवस्था रहेको छ र पहिला लोडसेडिङ एकदमै धेरै हुन्थ्यो र लोडसेडिङ धेरै हुने अवस्थामा विद्युत प्राधिकरण घाटामा पनि रहेको थियो र चुहावटलाई पनि उनले नियन्त्रण गरेर अहिले राम्रो नाफामा गएको अवस्था रहेको छ। 2041 सालमा आएको विद्युत प्राधिकरण ऐनमा भएको व्यवस्था बमोजिम सर्वसाधारणलाई आइपिओ जारी गर्ने तयारी पनि छ र ऐनमा प्राधिकरणको सेयर पुँजी सरकारले तोक्ने व्यवस्था पनि रहेको छ। प्राधिकरणले निष्कासन गरेको सेयरमध्ये सरकारले खरिद गरी बाँकी रहेको सेयर मात्र सर्वसाधारण जनतालाई बिक्री गरिने व्यवस्था पनि रहेको छ र सरकारले प्राधिकरणको दोस्रो वित्तीय पुनः संरचना अन्तर्गत सेयर निष्कासनका लागि सहमति दिइसकेको छ। चालु आर्थिक वर्षको बजेटमा नै आइपिओ निष्कासन गर्ने उल्लेख छ र आइपिओ निष्कासन गर्न प्राधिकरणलाई कम्पनी मोडलमा लैजानुपर्ने हुन्छ। त्यसपछि विद्युत नियमन आयोगको सहमति लिएपछि नेपाल धितोपत्र बोर्डमा आवेदन दिएपछि आइपिओ निष्कासनको प्रक्रिया अघि बढ्नेछ र प्राधिकरणले गत वर्षमा सबैभन्दा बढी 16,16,50,00,000 रुपियाँ खुद नाफा गरेको थियो र यो यति धेरै नाफा गर्नु भनेको कम्पनीको लागि राम्रो कम्पनी हो भनेर हामीले भन्न सक्छौँ र विद्युत खपतमा भएको वृद्धि, विद्युत चुहावट नियन्त्रण, प्राधिकरणको विद्युत गृहबाट उत्पादित बिजुली परिणाममा भएको वृद्धि, त्यसै गरी 456 मेगावाटको माथिल्लो तामाकोसीको सञ्चालन, विद्युत आयातमा कमी तथा निर्यातमा भएको वृद्धि, अन्य आयमा भएको वृद्धि तथा खर्च नियन्त्रण गरी आदि कारणले उक्त नाफा आर्जन भएको सम्भव अवस्था रहेको देखिन्छ र विद्युत प्राधिकरणले राम्रो नाफा गरेको अवस्था छ पछिल्लो पटक हेर्ने हो भने पनि र नेपाल विद्युत प्राधिकरणले अहिलेसम्मकै ठुलो आइपिओ निष्कासन गर्ने तयारी गरेको छ
र प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत कुलमान घिसिङले चुक्ता पुँजीको 25% आइपिओ सर्वसाधारणलाई बिक्रीको लागि प्रक्रिया अघि बढाइएको बताएका छन् र अब यस कम्पनीको आइपिओ छिटै नै आउने देखिन्छ र यही आर्थिक वर्षमा नै यस कम्पनीको आइपिओ हामीले भर्न पाउने सम्भावना रहेको छ र हाल प्राधिकरणको चुक्ता पुँजी भनेको 1 अर्ब 25 अर्ब रुपियाँ रहेको छ। यसको 25% अर्थात् 31 अर्ब 25 करोड रुपियाँ बराबरको 31 करोड 25 लाख कित्ता आइपिओ सर्वसाधारणका लागि बिक्री गर्न लागिएको हो। यो पनि अहिलेसम्मकै ठुलो आइपिओ हुनेछ र यस कम्पनीको आइपिओ अहिलेको सिनारियो हेर्ने हो भने त लगभग प्रत्येकजनालाई 200 कित्ताको दरले आइपिओ पर्नेछ र अहिले जुन सिक्लेस हाइड्रो पावर कम्पनीको आइपिओ भर्नेहरूको लगभग 15 लाख आसपासमा रहेका थिए। यसलाई सिनारियो हेर्ने हो भने पनि प्रत्येक जानालाई कम्तीमा पनि 200 कित्ता आइपिओ पर्ने अवस्था रहेको देखिन्छ र यस कम्पनीले 31 करोड 25 लाख कित्ता मध्येबाट पनि केही प्रतिशत कर्मचारीहरूलाई छुट्याउनेछ, केही प्रतिशत सामूहिक लगानी कोषलाई छुट्याउनेछ र अहिले विदेशमा रहेका नेपालीहरूलाई पनि कोटा छुट्याउने सिस्टम आइसकेको अवस्था रहेको छ। यसरी हेर्दाखेरि यस कम्पनीको सर्वसाधारणलाई लगभग 27-28 करोड कित्ता आइपिओ आउने हामीले अनुमान गर्न सक्छौँ। त्यो भइसके पछाडि पनि यदि यस कम्पनीको आइपिओमा 28 लाखले आइपिओ आवेदन दिए भने पनि प्रत्येकलाई 100-100 कित्ताको दरले आइपिओ पर्नेछ र अहिले आइपिओ भर्नेहरू 15-16 लाखमा झरिसकेको अवस्था छ र आइपिओ भर्नेहरू लगभग सबैले भरे भने पनि पछिल्लो समय प्रत्येकजनालाई कम्तीमा पनि 100 कित्ताको दरले आइपिओ पर्नेछ र यही सिनारियोमा आइपिओ आयो भने र आइपिओ आउन अलिकति समय लाग्यो र ढिला भयो भने पनि यस कम्पनीको आइपिओ कम्तीमा पनि तपाईँहरू सबैलाई 50 कित्ता त नर्मल पर्नेछ र अहिलेको लगभग 52 लाखले आइपिओ भरे भने पनि 50 कित्ता पर्ने सम्भावना रहेको हामीले देख्न सक्छौँ। यसरी हेर्दाखेरि यस कम्पनीको आइपिओ इतिहासकै ठुलो आइपिओ हुनेछ र विद्युत बिक्री पनि अलिकति राम्रै भइरहेको अवस्था छ। पछिल्लो समय धेरै हाइड्रो पावरहरू थपिएका छन्। पछिल्लो समय थपिएका हाइड्रो पावरबाट व्यापारिक विद्युत राम्रै भइरहेको अवस्था रहेको छ। यो एकदमै राम्रो पक्ष पनि हो र अहिले यस कम्पनीको बुक भ्यालु इपिएस पनि राम्रो रहेको छ र यस कम्पनीको वित्तीय विवरण पनि अहिले राम्रो नै देखिएको छ र यस कम्पनीले सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्यो भने पनि तपाईँहरूले राम्रो मूल्यमा बेच्न नसक्ने अवस्था त हुनसक्छ। किन भन्दा यस कम्पनीको आइपिओ अलिकति ठुलो नै आउन थालेको र ठुलो आइपिओ आउनु भनेको यस कम्पनीमा सप्लाई पनि त्यही अनुसार हुने गर्छ र कुनै पनि कम्पनीमा सप्लाई अलिकति बढ्नु भनेको माग अलिकति कम हुनु हो र माग कम हुनु भनेको त्यस कम्पनीको मूल्य सबैभन्दा धेरै पुग्ने सक्ने अवस्था भने हुँदैन। किन भन्दाखेरि सप्लाई बढी हुने गर्छ, त्यो भएको कारणले गर्दा यही सिनारियोमा र यही बजारमा यस कम्पनीको आइपिओ आयो भने त हामीले प्रति कित्ता 200-300 हारारीमा मात्र बेच्न सक्ने अवस्था हुन्छ। तर बजार बुलिस ट्रेन्डमा आयो भने हामीले यस कम्पनीको आइपिओलाई 500-600 रुपियाँमा सजिलोसँग बेच्न सक्नेछौँ र जति नै ठुलो भए तापनि बुलिस बजारमा चाहिँ मार्केट पचाउने गर्छ र निफ्राको आइपिओ पनि तपाईँहरूले पक्कै पनि भर्नुभयो होला र निफ्राको आइपिओ भन्दा त यो लगभग 4 गुणा ठुलो आइपिओ भनेर हामीले भन्न सक्ने अवस्था रहेको छ। र पछिल्लो समय नेपाल विद्युत प्राधिकरणले धेरै जलविद्युत आयोजनामा लगानी गर्दैछ। माथिल्लो अरुण जलविद्युत आयोजनामा पनि यस कम्पनीले लगानी गर्ने चर्चा चलिरहेको छ। त्यसै गरी भोटेकोसी जलविद्युतमा पनि यस कम्पनीले लगानी गर्ने चर्चा चलिरहेको छ। यी दुई ठुला पनि कम्पनी हुन् र धेरै ठुला कम्पनीहरूमा नेपाल विद्युत प्राधिकरणले लगानी गर्ने अवस्था र नेपालमा विद्युत अत्यधिक धेरै हुने अवस्था भएपछि प्राधिकरणले भारतमा बेचिरहेको अवस्था रहेको छ र त्यसै गरी बङ्गलादेशमा पनि अहिले विद्युत बेच्ने सम्झौता गरिसकेको अवस्था रहेको छ। यसरी हेर्दाखेरि यस कम्पनीको आइपिओ फ्युचरको लागि भने यस कम्पनी हाम्रो लागि राम्रो नै हुनेछ र नेपालमा विद्युतबाट चल्ने सवारी साधन पनि जोड दिन थालिएको छ। त्यसै गरी मन्त्रालयमा पनि विद्युत उपकरण मात्र उपयोग गर्ने भन्ने कुरा आइरहेको अवस्था रहेको छ। यसरी हेर्दाखेरि नेपालमै विद्युत खपत गर्नुपर्छ भन्ने कुरा नै आइरहेको छ र कुलमान घिसिङले अबको 5 वर्षमा नेपालीहरूलाई प्रति युनिट 5 रुपियाँको दरले विद्युत बिक्री गर्ने भनेर जनाइसकेको अवस्था छ। यसरी हेर्दाखेरि यस कम्पनीको आइपिओको भविष्य भने राम्रो नै छ। तपाईँहरूले लङ टर्मको लागि राख्नुभयो भने पनि राम्रो हुने अवस्था पनि हामीले देख्न सक्छौँ र सर्ट टर्ममै बेचेर पनि हामीले फाइदा लिन भने सक्नेछौँ र कम्पनीको आइपिओ भने यही वर्षको अन्तिमसम्ममा आइपुग्ने हामीलाई जानकारी आइरहेको छ र यस कम्पनीले आइपिओ निष्कासनको लागि नेपाल धितोपत्र बोर्डमा आवेदन दिनेछ र नेपाल धितोपत्र बोर्डले अनुमति दिइसकेपछि यस कम्पनीको आइपिओ आउनेछ र अहिले यस कम्पनीले नेपाल विद्युत प्राधिकरण आइपिओ आउने तयारीमा रहेको जनाएको अवस्था रहेको छ। यससम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन पनि प्रेस गरिदिनु भयो भने शेयर बजार सम्बन्धी तपाईँको कुनै पनि महत्त्वपूर्ण भिडियो छुट्ने छैन। सधैँ चाहिँ आगामी दिनमा पनि नयाँ नयाँ जानकारीमूलक भिडियो लिएर आउनेछु र तपाईँका केही शेयर बजार सम्बन्धी
प्रश्नहरू छन् भने यही भिडियोको तलपट्टि कमेन्ट गरेर आफ्नो प्रश्नहरू निर्दयका साथ सोध्न सक्नुहुनेछ। तपाईँहरू सम्पूर्णको जय होस्। नमस्कार।